यति बेला मुलुकको राष्ट्रिय राजनीति बीचको टक्राव र रा एमसिसीमा केन्द्रित छ सरकार सत्तारूढ दल र प्रतिपक्ष सबै आ आफ्नो लाभका लागि दाउपिज केन्द्रित मात्र छैन एकले अर्कालाई खुइलाउने एक र रा आफू राम्रो भएको ढोङ बजाउन उद्धत छन् मुलुकको प्रमुख अङ्ग कार्यपालिका न्यायपालिका र व्यवस्थापिका लथालिङ्ग छ त्यसको प्रत्यक्ष असर अन्य क्षेत्रमा नपर्ने कुरै भएन नाजुक बन्दै गएको मुलुकको कुटनीतिक क्षेत्र र अर्थतन्त्र एउटा उदाहरण हो दलहरूबीचको टकरावका कारण मुलुकको आन्तरिक राजनीति मात्र बिथोलिएको छैन राजनीतिक अस्थिरताले मुलुकको कुटनीतिक क्षेत्र समेत खलबलिएको छ विदेश मामिलामा नेतृत्वको ध्यान नपुग्दा नेपाल शक्ति केन्द्रहरूको भू रणनीतिक चपेटामा पर्ने त होइन संशय पैदा भएको छ कम्युनिस्टहरूको वर्चस्वको जुन सरकार आयो त्यससँग असन्तुष्टि राख्ने बाह्य शक्तिहरूले नेपालमाथि दबावहरू सिर्जना गरे त्यो सिर्जना गर्ने क्रममा कतिपय हाम्रै एक्टरहरूले पनि त्यो कन्ट्राडिक्सनलाई ठिक ठिक ढङ्गले नबुझ्दाखेरि होइन जनताको अभिमतसँग एकाउन्टेबल भएर जाने त्यो संवेदनशील र जिम्मेवार भएर जाने भन्दा पनि कता कता बाह्य दबावसँग झेल्न नसक्दाखेरि को कन्ट्राडिक्सन त्यो त्यो स्थिति चाहिँ आजको नेपालको अवस्था हो जस्तो लाग्छ मुलुकको कुटनीतिक मामिला र यसप्रति सरकारको चासो कति छ चा। सरकारले अधिकांश देशमा राजदूत नियुक्त नगर्नुले थप प्रस्टाएको छ नेपालका कूटनीतिक नियोगहरूको सक्रियता चिप्लेकिनाको गतिमा छ मुलुकको अन्तर्राष्ट्रिय छवि र वैदेशिक सम्बन्ध घनिष्ठ बनाउने संवेदनशील र महत्त्वपूर्ण विषयमा सरकार उदासीन हुनु खेदजनक रहेको परराष्ट्रविदहरू बताउँछन् परराष्ट्र मन्त्री बनेर आउने मान्छे असल जो केही गर्छु भन्छ त्यो भन्नै चाहँदैन के अवस्थै छैन उसले आफ्नो हिसाबले इन्डिपेन्डेन्टली कामै गर्न पाउँदैन होइन ऊ चाहिँ प्रधानमन्त्रीको खल्तीबाट आउने मान्छे हो म उहाँले चाहिँ नै हाम्रो मेरो मित्रै हो मैले चिने मान्छे हो नारायण खाडका विराटनगरदेखि नै उहिलेदेखि चिने तर अब उहाँ भलामी मान्छे भएर के गर्नु भलामी भएर त हुँदैन डिसाइसिभ हुन सक्नु पऱ्यो र प्रधानमन्त्रीले उसलाई चाहिँ कन्फिडेन्समा छोडिदिनु पऱ्यो त्यसपछि मात्रै चेन्ज आउँछ नत्र भने अब यो त केही न केही क्या उहाँले उहाँ असफल भएको होइन प्रधानमन्त्री असफल भएको यता विदेशी कुटनीतिक नियोगहरूसँग शीर्ष नेतृत्वको उठबस भने बडो अजीब छ राजदूतहरूलाई घरमै स्वागत गर्ने मात्र होइन सहसचिव स्तरीय पत्रमा हस्ताक्षर गर्न पनि हाम्रा शीर्ष नेताहरू पछि पर्दैनन् जसका कारण कुटनैतिक हैसियतबारे चासो र चिन्ता बढेकै छ तर यसतर्फ न त सरकार न त शीर्ष नेतृत्वको नै ने प्राथमिकतामा परेको छ कुटनीतिक क्षेत्रको यो अवस्थालाई कसरी पार लगाउने यसको निकास के हो भने नेतृत्वलाई पनि भन्न सक्नुपर्छ नि यो चाहिँ हाम्रो राष्ट्रिय हितमा छैन त्यसमा गर्न हुँदैन भनेर अब त्यो गर्न सक्ने कुटनीति नै छैन अहिले राजनीतिक प्रतिस्पर्धा कुटनीतिमा प्रतिबिम्बित हुनु भएन त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धका मूल विषयहरूमा राष्ट्रिय हित र राष्ट्र स्वार्थका मूल विषयहरूमा चाहिँ राजनीति आन्तरिक किसिमको यो विवादित राजनीति गरिदिनु भएन पार्टीहरूले त्यसमा चाहिने न्यूनतम बनाएर अगाडि परिपक्व राजनीति अन्तर्राष्ट्रिय स्तरमा मुलुकको गरिमा र प्रतिष्ठा सुदृढ बनाउने आधार नै प्रभावकारी कुटनीति हो कुटनैतिक दक्षता मनोबल र व्यावहारिक कार्यकुशलता भएका भन्दा कुटनैतिक अनुभव सुन्ने प्राय दलीय नेता कार्यकर्ता र मन्त्री निकट कर्मचारीको अगुवाईमा राजदूत र कर्मचारी, कर्मचारी पोस्टिङका कारण पनि कूटनीतिक क्षेत्र थप गन्जागोल बनेको छ यसतर्फ सरकारको ध्यान आकर्षण हुन जरुरी छ यो टेलिभिजनका लागि क्यामेरामा शिरस श्रेष्ठका साथमा निम्ल केश काठमाडौँ